लगाउन चाहे मैले किनकि यहाँ ग्यान्टेको थ्रु एबल जानेछ अनि बक्सको अगेन्स्टमा मच निडेड ओपनिङ निस्किएको छ ग्यान्टेको तर्फबाट डेल्टा सिधै बगी लिएर रस गर्न चाहन्छन् रुल्स पनि गइसकेका छन् थ्रु एबल्स आउने क्रम जारी छ बक्समाथि डिआरएसको पुस रहेको छ एकदमै इम्पोर्टेन्ट फाइट यहाँ रहेको छ दुई टिमको बिचमा यदि कुनै पनि टिमले यो फाइट जित्छ भने म्याच अगाडिसम्म लग्नका लागि एउटा राम्रो स्पेस उनीहरूले पाउनेवाला छन् बक्सको बेन्जु थ्रु एबल ट्राई गरिरहेका थिए बक्स अलिकति एउटा साइडमा सेन्ट्रिक भएको छ साइडबाट टाइटन गेमिङको थर्ड पार्टी इन्गेजमेन्ट आउन सक्ने म देखिरहेको छु स्पेसली डिआरएसका ग्यान्टे किलर जो ब्याकलाइनबाट सपोर्ट दिने प्रयास गरिरहेका छन् उनीहरूलाई गाह्रो बन्न सक्छ रुल्सको मोली जानेसँग यहाँ स्क्रिट टूलाई डाउन गरिनेछ मोलीको तर्फबाट रुल्स फेरि पनि अर्को थ्रोएबलको साथमा चढ्ने प्रयास गरिरहेका छन् किलर पनि क्विकली आउनेछन् बगी लिएर डिआरएसले रियलाइज गरिसकेको छ कि यो फाइट अब क्विकली हामीले निकाल्नु छ भनेर तर यहाँ पछाडिबाट सर्ट दिए किलरलाई थाहा नै पाएनन् किलरले बेन्जु कहाँबाट आएका थिए भनेर अनि डिआरएसले एउटा नक फेस गरेछ बेन्जु फेरि पनि बाहिर निस्किएर अर्को सर्ट दिन चाहन्छन् तर डिआरएसलाई अलिकति केही प्रब्लम बन्न सक्छ मनदीप एकजना प्लेयर डाउन भइसकेका छन् रुल्स यहाँ तल्लो साइडमा जम्प निकालेका छन् स्मोकमा गएर हिल गर्ने प्रयास रहनेछ आई बिलिभ यहाँ सायद सफ्ट वालको भरोसा परिरहेका छन् तर मलाई डर लागिरहेको छ यदि स्पट हुन्छन् भने उनलाई टेक डाउन गरिनेछ भनेर स्पट हुन सक्ने चान्सेस त रहेको छ डिआरएस अलिकति ग्राउन्डमा पनि रहेको थियो तर डेल्टा गरा बि टेकन डाउन यतातिर जेन फोस्टर पनि नक रहेका थिए डेल्टालाई फिनिसै गरिसकिएको छ एस टु जी का प्लेयर मलाई उनी हाम्रै टिममाथि पो हाबी हुन्छन् कि भन्ने डर कतै न कतै छुइराखेको छ माथिल्लो साइडबाट चिकन डिनर निकाल्न सक्ने अपर्च्युनिटी त थियो तर उनीहरूलाई फेरि पनि तल साइडमा आउन बाध्य बनाएपछि जोनले त्यो कुरालाई थोरै डिसएडभान्टेजको रूपमा लिनुपर्ने स्थिति आएको थियो बिटिआर आफू थोरै कम्फर्टेबल देखिँदैछ 8-9 एलिमिनेसन पोइन्ट अलरेडी थियो ग्यान्टे गरेर बिटी खन्टाउन एन्ड डिआरएसको लागि यो म्याचमा गाह्रो देखिँदैछ होप सो सेकेन्ड पोजिसनसम्मको यात्रा टिमले गराओस् अब हाम्रो लागि आस्तै नै रहेको छ एसटुजीको प्लेयर स्पट रहन पुग्छन् अनस्टपेबल देखिँदैछ यहाँ बिटिआरको टिम किलर वाइटीले बिटिआरको मिजरीलाई डाउन निकाल्छन् एसटुजीका ह्याम्सीलाई पनि हामी यहाँ देख्न सकिन्थ्यो उतातिर जेन फोस्टरलाई पनि डाउन निकाल्यो तर किलर वाइटी अहिलेको लागि नक फेस गर्दैछन् डिआरएस अब भने लास्ट म्यानमा कन्भर्टेड इट्स कन बी रुल्स जस्तै 1v2 निकाल्नु पर्ने थियो लो एचपीमा रुल्स पनि छन् उनीसँग फुल एचपी त रहेको थिएन युएमपीको साथमा वान म्यान डाउन के अर्को प्लेयरलाई डाउन निकाल्छन् Well tried. यहाँ एकदमै राम्रो मेहनत गरेको टिम डिआरएस सक्छौ डिआरएसका प्लेयर रिङमा ग्यालेक्सीका प्लेयर रकको छेउबाट गाडी लिँदै किलर वाइटी जाँदै थिए मलाई लाग्छ किलर वाइटी यहाँ फसिसके तर डेल्टाको मिठो कभर आउँदैछ रिङमा ग्यालेक्सी अहिलेसम्म होल्ड गर्न त चाहिराखेको थियो तर उनीहरूको लागि अल अफ द सडन कताबाट सर्ट्स आएर डिआरएसको यो अप्रोच टिम पनि क्लोज बाई भएको कारणले गर्दाखेरि डिआरएसको टिमलाई मैले त्यति सहज त देखिराखेको छैन ओपनको यो सिचुएसन डेल्टा आफ्नो किल सिक्योर गर्न चाहन्छन् अहिलेको लागि डेल्टाले सही नेट निकालेर नक निकालिदिए एमओडीको तर्फबाट रेन्डम सट्स आएको थियो डेल्टालाई तर उनी बच्न पुग्छन् एमओडी हिल गर्ने अप्सन उनको लागि थियो नै रुथको लागि नेक्स्ट एङ्गलबाट सट आउँदाखेरि रुल्स सक्ने स्थिति त्यहाँ बनिराखेको छ भने ब्लू जोनकै ड्यामेजले अब भने रुल्सलाई नक निकाल्नेछ डिआरएसके आइजल गुमाउनु पर्ने स्थिति आउला त यहाँ क्रिक आफ्नो किलर वाइटीको नेट जानेछ अर्को एकजना प्लेयरलाई डाउन पनि गर्नेछ रुल्स ब्लू जोन भन्दा बाहिरबाट मुभ इन गर्ने प्रयास गरिरहेका छन् अब फ्रिक अन्तिम एकजना प्लेयर रहेका छन् निग्मा ग्यालेक्सीको तर्फबाट निग्मा ग्यालेक्सीले पुस गर्नेछ स्लाम गर्नेछ बीचमा भन्दै थियो त्यो गरेको पनि डिआरएसले होल्ड गर्न सक्छ कि नै त एकजना प्लेयर त डाउन गरियो बट राइट आफ्टर एकजना प्लेयर ट्रेड पनि भएको छन् निग्मा ग्यालेक्सीको अर्को प्लेयरलाई पनि दुईजना डिआरएसका मिलेर नक निकाल्न त सफल र अर्को एउटा गाडी पनि आउँछ यहाँ लड आएको छन् डेल्टाले लडलाई डाउन गर्छन् त यस गर्न सफल रहनेछन् लेफ्ट साइडमा रहेका छन् एकजना प्लेयर ह्यामोडी उनलाई पनि फिनिस गरिनेछ फोर राइबल्सको साइडबाट सो आएको थर्ड पार्टी फाइदाजनक रहन गयो डिआरएसको लागि